नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुर। यो क्षयरोग रोग के हो, यसलाई कसरी समाधान गर्ने र यो रोग लागेको कसरी थाहा पाउने र सरकारले यो रोग नियन्त्रण गर्नको लागि कस्तो भूमिका खेल्दैछ र विभिन्न सङ्घ संस्थाहरू पनि क्षयरोग नियन्त्रण गर्न लागि परेका छन् र यो क्षयरोग न्यूनीकरण गर्नका लागि राज्यको तर्फबाट विभिन्न सङ्घ संस्थाको तर्फबाट कस्ता किसिमका प्रयासहरू भइरहेका छन् त आज हामी यिनै विषयमा केन्द्रीकृत भएर छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सुरुवात मैले यहाँलाई प्रश्न यहाँबाट सुरुवात गरेँ, यो क्षयरोग भनेको के हो? बस क्षयरोग भनेको अङ्ग्रेजीमा यसलाई ट्युबरकुलोसिस भन्छ, नेपालीमा क्षयरोग भन्छ। किनभने यो रोग लागेपछि मान्छेको शरीर क्षय हुँदै जान्छ, दुब्लो पातलो हुँदै जान्छ। अरू पनि लक्षणहरू छ, सुरुवातमा त्यस्तो भएको हुनाले यसको नाम क्षयरोग राखिएको हो। अनि यो खास एउटा ब्याक्टेरिया भन्ने आँखाले नदेख्ने कीटाणु भन्छ, ब्याक्टेरियाले लाग्छ। अनि यो ब्याक्टेरिया खास गरेर टिबी भएको बिरामीको सासबाट बाहिर निस्किन्छ र खोक्दाखेरि, हाछ्यौँ गर्दाखेरि अथवा सास फेर्दाखेरि यदि टिबी भएको रहेछ भने बाहिर निस्किन्छ र अरू मान्छेले सास तान्दा त्यो हावामा भएको कीटाणु भित्र जान्छ। यसलाई ड्रपलेट इन्फेक्सन पनि भन्छ। अनि त्यही भएर क्षयरोगको बिरामीको नजिकमा बस्ने, सम्पर्कमा बस्ने र एउटै कोठामा धेरै मान्छे बस्ने अनि अथवा भिडभाडमा बस्ने, त्यसमा क्षयरोग कसलाई छ कसलाई छैन थाहा हुँदैन। अनि उहाँले खोक्दा, हाछ्यौँ गर्दा अनि मुख छोप्नु भएन अथवा मास्क लगाउनु भएन भने अरूले पनि नजिकको मान्छेले त्यो कीटाणु ग्रहण गर्छ। त्यसलाई क्षयरोग भन्छ। र यो क्षयरोगको कीटाणुले तपाईँले भनिहाल्नुभयो, एकदम तपाईँलाई म कन्टिन्यू गरिदिन्छु। र यो क्षयरोग कसरी सर्छ, यो लागेको चाहिँ थाहा पाउने कसरी, यो रोग लाग्यो भनेर थाहा पाउने कसरी नागरिकले, पीडितले या बिरामीले? अब 1882 सनमा म भन्छु अलिकति ब्याकग्राउन्ड। यसमा जर्मनीको एउटा साइन्टिस्ट, माइक्रोबायोलोजिस्टले कीटाणु पत्ता लगाउनु भयो। त्यसलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छ। यो भनेको एउटा ब्याक्टेरिया हो। सो यो ब्याक्टेरियाले यो रोग लगाउँछ। अनि यो ब्याक्टेरिया सासको माध्यमबाट पस्छ भनिसकेँ होइन। अनि यो सासको माध्यमबाट भित्र पसेपछि फोक्सोमा जान्छ सबभन्दा पहिला। अनि प्रायः जसो क्षयरोगको बिरामी 80% जति क्षयरोगको बिरामी क्षयरोग भनेको फोक्सोमै लाग्ने हुन्छ। तर फोक्सोबाट अन्य भागमा पनि रगतको माध्यम भएर अरू ठाउँमा पनि जान्छ, त्यो 20% जति हुन्छ। त्यही भएर मान्छेले क्षयरोग भन्ने बित्तिकै फोक्सोको टिबी भनेर बुझ्छ कि प्रायः। तर फोक्सोमा हो, धेरै जसो फोक्सोमै लाग्छ। 80% 100जना टिबी बिरामी छ भने 80 जनालाई फोक्सोमै लाग्छ र 20 जनामा पनि फोक्सोबाटै अरू अन्त सर्या हुन्छ कि प्रायः। अनि अन्तको अङ्गहरूमा पनि रगतको माध्यमले कीटाणु पुगेपछि क्षयरोग लगाउन सक्छ। त्यसमा ग्ल्यान्ड टिबी पनि सुन्नुभयो होला, गिर्खाहरू आउने ग्ल्यान्ड टिबी हुनसक्छ। हड्डी र जोड्नीहरूमा गएर बोन टिबी लाग्न सक्छ, जोइन्ट टिबी लाग्न सक्छ। त्यस्तै फोक्सोकै झिल्ली, बाहिरी झिल्लीमा लागेपछि फोक्सोमा कहिलेकाहीँ पानी भरिन्छ टिबीले। पानी भर्ने अनेक कारणहरू छ फोक्सोमा, तर टिबीले पनि हो। हाम्रोमा धेरै कमन छ, धेरैलाई त्यो लाग्छ। त्यस्तै दिमागको झिल्ली हुन्छ, मेनिन्जियल टिबी भन्छ, टिबी मेन्जाइटिस, त्यहाँ लाग्न सक्छ। शरीरको रौँ र नङ बाहेक हरेक अङ्गमा लाग्छ। तर मुख्यतया फोक्सो 80%, त्यसबाहेक ग्ल्यान्ड टिबी, बोन टिबी, पेटको टिबी, अरू पार्टको टिबी पनि लाग्छ। सुरुवाती जस्तो कुनै बिरामीलाई अब भनौँ यसले सङ्क्रमण लागेको भनेर त्यसका लक्षणहरू कस्ता हुन्छन् र त्यो चिन्ने कसरी त यो क्षयरोग नै हो भनेर? हो, एकदमै राम्रो कुरा गर्नुभयो। यो प्रायः जसो फोक्सोमै पहिलो सङ्क्रमण हुन्छ। अनि कीटाणु जाने बित्तिकै फोक्सोमा घाउ गर्छ। घाउ गरेपछि हाम्रो शरीरका इम्युनिटी भन्छ कि रोगसँग लड्ने क्षमता हुन्छ कि, किनभने सबै कीटाणु पस्दैमा हाम्रो भित्र थुप्रै कीटाणुहरू पसिरहेको हुन्छ दिनकै, तर सबै रोग लाग्दैन। अनि शरीरले चाहिने त्यसलाई डाइजेस्ट गर्न खोज्छ, त्यसलाई मार्न खोज्छ। अनि
टिबी कीटाणु यदि शक्तिशाली छ भने त्यो ग्रो गर्दै जान्छ, धेरैभन्दा धेरै अत्याधिक सङ्ख्यामा वृद्धि गर्छ। यदि हाम्रो शरीर स्ट्रङ छ भने, हाम्रो इम्युनिटी सिस्टम जुन भन्छ, शरीरसँग रोगसँग लड्ने क्षमता स्ट्रङ छ भने त्यो कीटाणुलाई मार्न खोज्छ। यही बिचमा के हुन्छ भन्दाखेरि कतिको इम्युनिटी लो भयो भने तत्कालै टिबी लाग्छ, कतिको इम्युनिटी स्ट्रङ छ, रोगसँग लड्ने क्षमता स्ट्रङ छ, हाम्रो खानपिन राम्रो छ, होइन, पोषणयुक्त खाएको छ भने अनि शरीरको कीटाणुलाई चाहिने लुक्न बाध्य गर्छ अनि शरीरमा हाम्रो कोषभित्र गएर लुक्छ कतिपयमा, अनि त्यसलाई ल्याटेन्ट टिबी भन्छ। अब सुरुमै भयो भने एक्टिभ टिबी भयो, सुरुमै जाने बित्तिकै हाम्रो शरीर क्षमता कमजोर भयो भने कीटाणुले मल्टिप्लाई गर्दा गर्दै अनि हाम्रो ड्यामेज गर्न थाल्छ फोक्सोलाई र अरू अङ्गतिर पनि पस्छ अनि त्यसलाई त्यहाँ टिबी लगाउन सक्छ। तर यदि हामीसँग रोगसँग लड्ने क्षमता राम्रो छ, आहार व्यवहार राम्रो छ, होइन, स्वस्थ जीवनयापन छ भने त्यो कीटाणु के हुन्छ, लुक्न बाध्य हुन्छ। जस्तो मैले भन्दै गर्नुभयो, जस्तो यो क्षयरोग लाग्ने कारणहरू चाहिँ के रहेछ, के कारणले गर्दा क्षयरोग लाग्छ, यो महत्त्वपूर्ण विषय पनि सही कुरा। अब मैले अघि भने नि, अब क्षयरोगको सम्पर्कमा आउने मान्छेहरूमा यो सास प्रश्वासबाट शरीरमा पस्छ कीटाणु पस्दैमा टिबी लाग्दैन। यदि हाम्रो नेपालमा हेर्ने हो भने 40 देखि 50% मान्छेको शरीरभित्र क्षयरोगको कीटाणु पसिसकेको छ, तर सबैलाई टिबी लागेको छैन। त्यसमध्ये 10% मात्रैलाई टिबी लाग्छ, किनभने त्यो 10%मा कुनै कालखण्डमा उसको शरीर कमजोर भएर जान्छ अनि टिबी कीटाणुले चाहिने आफू मल्टिप्लाई गर्न थाल्छ, ग्रोथ गर्न थाल्छ, वृद्धि विकास गर्न थाल्छ अनि टिबी लगाउँछ। अब यो 10% मान्छे कस्तो हो भन्ने कुरा, रिस्की ग्रुप, खास गरेर यो हुन त सबैमा लाग्छ, तर गरिबमा बढी, किन कुपोषित हुन्छ, गरिबी हुन्छ, धूम्रपान गर्छ, फोक्स कमजोर भएको हुन्छ, रक्सी खान्छ, शरीर कमजोर भएको हुन्छ। शरीर कमजोर भयो भने शरीरसँग रोगसँग लड्ने क्षमता कम भएर जान्छ। त्यस्तै ओभर क्राउडिङ, धेरै मतलब मान्छे झुम्म एकै ठाउँमा बस्ने, एउटै कोठामा धेरै मान्छे बस्ने भने सास प्रश्वासबाट एक अर्कोलाई सर्यो, भेन्टिलेटेड कोठा पनि छैन, स्लमहरू छ, जस्तै गरिबहरू सहरमा बस्ने हुन्छ नि, त्यस्तो मठ मन्दिरमा मङ्क्सहरूमा बस्नेहरू, होइन। अब यस्ता यो आहार विहारकै कारणले गर्दा क्षयरोग लाग्ने हो, किन कीटाणुभित्र त छ, तर कीटाणुले अब मौका पाउने कुन बेला भन्दाखेरि शरीर कमजोर भएको बेलामा। अनि शरीर मेरो भित्र पनि अहिले चाहिँ क्षयरोगको कीटाणु हुन सक्छ, तर म यदि कमजोर भइन भने त्यसले आक्रमण गरेन हो, हैन, म कमजोर भए भने त्यो क्षयरोगको कीटाणु सक्रिय भएर मलाई आक्रमण गर्ने हो अनि रोग लाग्न सक्छ। अनि त्यही भएर हाम्रो शरीर चाहिँ नि स्वस्थ रहोस् अनि इम्युनिटी चाहिँ कमजोर नहोस् भनेर हामीले आहार व्यवहारमा धेरै ध्यान दिनुपर्छ। किनभने हाम्रो जस्तो यहाँ कीटाणु धेरै भएको यो वातावरणमा पनि कीटाणु छ, होइन, हाम्रो समुदायमा पनि छ, धेरै ठाउँमा छ। त्यही भएर कीटाणु चाहिँ पसेको थाहा हुँदैन, कुन बेला पस्यो। हामी भिडभाडमा पनि जान्छौँ, सिनेमा हेर्न जान्छौँ, बसमा ट्राभल गर्छौँ, सबै ठाउँमा कसलाई टिभी छ थाहा हुँदैन, खोक्दाखेरि निस्किन्छ, निस्केपछि त्यो हामीले स्याटसुट ग्रहण गरिहाल्छौँ। तर गर्ने बित्तिकै पनि टिभी लाग्दैन। मैले भनेको 40-50%मा छ, तर त्यसको जति मान्छेको शरीरभित्र कीटाणु गएको छ त्यसको 10% मान्छेलाई मात्रै टिबी हुन्छ। तर यदि एचआईभी भयो, मानौ कुनै रोग लाग्यो, एचआईभी भनेकै के भन्दाखेरि इम्युनिटीलाई ध्वस्त पार्ने रोग हो नि त, भनेपछि त्यसको त चान्स बढ्दै जान्छ, त्यसलाई त टिबी हुन्छ। सबभन्दा पहिले एचआईभीमा हुने इन्फेक्सन नै टिबी हो अहिले नेपालमा। अब यो जस्तो नेपालको सन्दर्भमा जोडिहाल्यो हामीले, नेपालमा यति बेला क्षयरोगबाट कति जति मानिसहरू संक्रमित छन् तथ्याङ्क अनुसार हो। अब यस्तो छ, अब अहिले कुनै पनि बेला एक बखत हामी यसो गणना गरौँ न त भन्ने एउटा आउँछ नि जिज्ञासा। नेपाल पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म कति बिरामी होला टिबीको भन्दाखेरि हाम्रो पछिल्लो तथ्याङ्कले टिबी प्रिभेलेन्स सर्वे भएको थियो, WHO र हाम्रो NTCC ले गरेको थियो 2018-19मा। त्यसको आधारमा आकलन के गरेका थियो भन्दाखेरि 1,16,000 टिबीको बिरामी जुन बेला पनि छ नेपालमा, जतिखेर पनि तपाईले काउन्ट गर्नुभयो भने त्यति पाउँछ। र त्यसमा हरेक वर्ष नयाँ बिरामीहरू थपिने भइरहेछ। अनि त्यो नयाँ बिरामी भनेको एभरेजमा चाहिँ 1,16,000 को हाराहारी बिरामीहरू छन् नेपालभरिमा। र त्यसमा नयाँ चाहिने 69,000 भने 69,000 70,000 जति नयाँ बिरामी हरेक वर्ष थपिन्छ। भनेको मतलब अरु चाहिँ बिरामी निको हुँदै जान्छ, अथवा कोहीलाई कम्प्लिकेसन भएर डेथ हुन्छ, अथवा कोही उपचारले ठीक हुन्छ, अथवा आफै पनि ठीक हुन्छ। तर हरेक वर्ष
69,000 जति बिरामी नयाँ क्षयरोगको बिरामी पत्ता लाग्ने मतलब अनुमान छ, तर पत्ता सबै लाग्दैन, अहिलेको समुदायमै छ। त्यसमध्ये विगतका वर्षहरूको तथ्याङ्क हेर्ने हो भने 28 देखि 30-32 हजारसम्म मात्रै पत्ता लाग्ने गरेको छ हरेक वर्ष। हाम्रो टिबीको नेटवर्कभित्र रेजिस्टर भएको हामी एनटिपी भन्छ, नेसनल ट्युबरकुलोसिस प्रोग्रामभित्र डट सेन्टर मार्फत हरेक हस्पिटलमा जहाँ जहाँ हाम्रो डट सेन्टर छ, हेल्थ फेसिलिटीहरूमा डट सेन्टर, त्यहाँ वार्षिक भनेको 69,000 मध्ये 28 देखि 32 हजार मात्रै आउँछ प्रति वर्ष भने अझै पनि 40 हजार जति भनौँ न हाम्रो दायरामा आएको छैन, उपचारको दायरामा अथवा निदानको दायरामा आएको छैन। त्यो तपाईँले त्यो भन्दाखेरि जस्तो विश्वको एउटा यो रोग विश्वमा समुदायमा हेर्दा र नेपालको समुदायमा हेर्दाखेरि नेपालमा कस्तो पाइन्छ? हो, समान छ या फरक छ, अलि बढी छ? हो, अब यो तथ्याङ्क हेर्ने हो भने WHO को पछिल्लो तथ्याङ्क हेर्दाखेरि 8 वटा मुलुकहरू छन् जसमा 2/3 टिबीका बिरामीहरू छन्। 8 वटा मुलुक जुन कि हाम्रै छिमेकीहरू छन् र हामी लगायत। जस्तै 2/3 मतलब जति छ आकलन गरेको त्यसको 2/3 टिबीको बिरामी इन्डियामा, चाइनामा, फिलिपिन्समा, म्यानमारमा, बङ्गलादेश, पाकिस्तानमा छ, जो हामीले सराउन्ड गर्छ, अनि नेपालमा पनि छ। भनेपछि विश्वमा अर्को कुरा गर्ने हो भने यो भनेको सुरुको इन्फेक्सन भयो। अब के हुन्छ भने सुरुको टिबी हो, अर्को चाहिँ औषधि पचाइसकेको टिबी, डीआर टिबी भन्छ। यो पहिलो हुने औषधि सबै काम लाग्ने ड्रग सेन्सिटिभ टिबी भन्छ, डीएस टिबी, ड्रग सेन्सिटिभ। तर एक ड्रग पचाइसकेको औषधि काम नलाग्ने टिबी हेर्ने हो भने नेपालमा 2200 जति प्रति वर्ष आउने अनुमान छ। त त्यसमध्ये जम्मा हामी कहाँ 700ले मात्रै अहिलेसम्म मतलब जाँच पडताल गरेको छ, त्यसमध्ये पनि 300-400 मात्रै उपचारमा आएको छ। भने 2200 आकलन गरेकोमा अझै पनि धेरै चाहिने समुदायमै छ, सम्पर्क भन्दा बाहिर छ, बाहिर छ। हाम्रो एनटिपी को नेसनल ट्युबरकुलोसिस प्रोग्रामको भन्दा बाहिर छ। यो चाहिँ जस्तो क्षयरोग लागिसके पछाडि यो रोगमा लाग्यो भने चाँडै नै हस्पिटलमा सम्पर्क गर्यो भने यो रोग निको हुने सम्भावना चाहिँ कति पर्सेन्ट जति हुन्छ? हो, त्यो म भन्दैछु। अब यसमध्ये के छ भन्दाखेरि पहिलो डीएस टिबी जुन भन्यो नि, सुरुमा आएको ड्रग सबै काम लाग्ने टिबी भयो तर किटाणुले औषधि पचाइसकेको छैन, त्यो एक हो। अर्को एकचोटि औषधि खायो, राम्रोसँग खाएन, अथवा सुरुमै अर्काको किटाणु जसले औषधि पचाइसकेको हुन्छ त्यही अर्कोमा सर्यो भने त्यसलाई पनि सुरुदेखि नै ड्रग रेसिस्टेन्ट टिबी हुनसक्छ। त्यो भनेको 2200 को हाराहारीमा प्रति वर्ष थपिन्छ। ड्रग सेन्सिटिभ भनेको अब टोटल भनेको 69,000 थपिन्छ। र यो दुइटैको उपचार भनेको 60% भन्दा 50% भन्दा बिलोमै हामी कहाँ आएको छ, 50% भन्दा माथि गएको छैन। अरू चाहिने समाजमा छ विद्यमान, अथवा प्राइभेट हस्पिटलमा होला, हाम्रो एनटिपी को दर्तामा नआएको हुन सक्छ, अथवा क्लिनिकमा होला। तर तिनीहरूको उपचार यदि राम्रोसँग गरिएन भने, अरूलाई सार्यो भने, त्यो के हुन्छ, ड्रग रेसिस्टेन्ट टिबी सार्यो भने ड्रग रेसिस्टेन्ट टिबी नै हुन्छ अरूलाई। ड्रग सेन्सिटिभ सारे पनि एकजनाले सालाखाला उपचार नपाउँदा अथवा उहाँको मृत्यु नहुँदासम्म 10 देखि 20 जनालाई सार्छ। भनेपछि यो त सार्दै जान्छ, भयावह स्थिति हुँदै गइरहेको छ अहिले पनि। अब जबकि अब तपाईले भने जस्तै यसको उपचार हेर्ने हो भने, यसको उपचार चाँडै गर्यो भने हाम्रै टिबीमा जति प्रोग्राममा आएको छ 28,000 देखि 22,000, त्यसमध्ये 92% मान्छेले सफलता पाएछ। एकदमै राम्रोसँग उपचार भएर निको भएर, पूर्ण निको भएर जान्छ। यति राम्रो दबाई छ, यति राम्रो औषधि छ, र यो औषधिहरू गाउँ गाउँमा पाउँछ। डट सेन्टर हाम्रो नेपालभरिमा 5500 भन्दा बढी ठाउँमा छ, पूर्वदेखि पश्चिमसम्म, माथिदेखि तलसम्म, हिमालदेखि तराईसम्म छ। हरेक गाउँ ठाउँमा छ डट सेन्टर। तपाईले भने जस्तै अब यो रोगले सबैभन्दा बढी आक्रमण गर्ने उमेर समूह भन्नु, विशेष गरी कस्तो उमेर समूहलाई बढी आक्रमण गर्छ? यो पनि एउटा राम्रो प्रश्न गर्नुभयो। नेपालमा भनेको प्राय देखिएको एडल्ट पपुलेसनमै हो। जुन एडल्ट पपुलेसन हामी तपाईँ जस्तै एज भएको मान्छे, जसमाथि 5 जना 7 जना पारिवारिक सदस्यहरू निर्भर हुन्छ आर्थिक रूपले, उसको बच्चाको शिक्षा दीक्षा, उसको परिवारको भरण पोषणदेखि सबै आर्थिक, र उसैलाई टिबी लाग्छ। यो यङ पपुलेसनमा बढी टिबी लाग्छ। यसको कारण चाहिँ के हो? यो कारण के भन्दाखेरि यङ पपुलेसनहरू यताउति माइग्रेट गर्छ, जबको लागि सर्च गर्छ, पढाइको लागि जान्छ, यताउति जाँदा सम्पर्क हुन्छ, कहाँ बस्ने ठेगान, खाने ठेगान हुँदैन, इम्युनिटी पनि लो हुन्छ, त्यसमाथि चुरोट खान थाल्छ, रक्सी खान थाल्छ, तनाव हुन्छ, अनेक छ। ओभरक्राउड सिचुएसनमा बस्छ, लिभिङ स्ट्यान्डर्ड राम्रो हुँदैन, घरको वातावरण पनि राम्रो हुँदैन, एउटा कोठामा चुम्म परेर बस्या हुन्छ। त्यही भएर एउटालाई कसैलाई इन्फेक्सन भयो भने सबैलाई सर्छ। त्यही भएर यो भनेको यङ पपुलेसनमै हो, 15 देखि 45 वर्षमै बढी लाग्छ। तर अहिले चाहिने ओल्ड एज को 60 वर्ष असोभन्दा माथिलाई पनि धेरै लागेको छ, र बच्चाहरूमा पनि धेरै लागेको छ। यहीँबाट सरिरहेको छ कि यो एडल्ट पपुलेसनमा लागेको छ। त्यसले गर्दाखेरि हाम्रो इकोनोमिक इम्प्याक्ट दिइरहेको छ, खराब इकोनोमिक इम्प्याक्ट। इकोनोमी चाहिने एडल्टले नै
उसमाथि डिपेन्डेन्ट हुन्छ बच्चा र वृद्ध। तिनीहरूलाई पनि लागिरहेको छ। गम्भीर प्रश्न गरेँ, यदि कुनै पनि एउटा जिम्मेवार या 5-7 जनाको दायित्व बोध गरेर हिँडेको एउटा परिवारको सदस्यले उसलाई क्षयरोग लाग्यो भने त्यो रोग उसको परिवारमा सर्ने सम्भावना कतिको हुन्छ नि। त्यही भएर अघिदेखि भने हो मैले, उसको यदि 5 वर्षभन्दा मुनिको बच्चा छ भने इम्युनिटी लो हुन्छ कि बच्चालाई इम्युनिटी आउन अलिक टाइम लाग्छ अनि त्यसलाई लाग्ने सम्भावना हुन्छ। क्लोज कन्ट्याक्टमा भयो झन् मदरलाई लाग्यो भने त बच्चालाई लाग्ने सम्भावना बढी हुन्छ। दुध खुवाउनुपर्छ नजिक, सास दुधबाट सर्दैन त सासबाट सर्छ, सास नजिकै आयो त। अनि त्यही भएर त्यो बच्चालाई हामीले टिबी नलागोस् भनेर यदि आमा बिरामी छ, क्षयरोगको कीटाणु देखिएको छ खकारमा भने अथवा त्यहाँ फ्यामिलीमा कोही छ भने र त्यसको फ्यामिलीको बिरामीमा खकारमा देखिएको कीटाणु छ भने बच्चा 5 वर्षभन्दा मुनि छ भने त्यसलाई पनि हामीले एउटा औषधि टिबी लाग्नुभन्दा पहिला नै दिन्छौँ। 5-6 महिना जति दिन्छौँ। INH भनेर एउटा औषधि दिन्छ, त्यो चाहिँ गर्नै पर्छ नभए बच्चालाई टिबी लाग्छ। त्यस्तै वृद्धलाई पनि इम्युनिटी कमजोर भइसकेको हुन्छ, वृद्धलाई पनि लाग्ने सम्भावना बढी हुन्छ। एडल्टमा धेरै लाग्छ तर एडल्टबाटै वृद्ध र बच्चाहरूलाई पनि लाग्दै गएको देखिएको छ हाम्रो। त्यसबाहेक यदि इम्युनिटी लो भएको अवस्था छ, मैले अघि भन्दै थिएँ HIV लागेको छ, डायबिटिज लागेको छ, डायबिटिज लाग्यो भने 3 फोल्ड ज्यादा चान्स हुन्छ, बढी चान्स हुन्छ लाग्ने टिबी सम्भावना। त्यस्तै HIV छ भने 10%ले झन् वृद्धि भएर जान्छ अर्को। त्यस्तै अरू किडनी डिजिज छ, अर्को क्यान्सर छ, कुनै पनि रोग जसले इम्युनिटीलाई लो गर्छ, हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई कम गर्छ, त्यसमा टिबी कीटाणुले फेरि के हुन्छ मौका पाउँछ र वृद्धि विकास गर्छ र टिबी लाग्छ। त्यो भनेको ल्याटेन्ट टिबीबाट एक्टिभ टिबीमा जान्छ। सुरुमा एक्टिभ टिबी लागेन कसैलाई भने ल्याटेन्ट लुकेर बस्छ, त त्यो टिबी फेरि कालान्तरमा के हुन्छ भने हाम्रो शरीर कमजोर भयो, हामीलाई मृगोला रोग लाग्यो, क्यान्सर लाग्यो, सुगर रोग लाग्यो, HIV लाग्यो भने त्यो झन्। तपाईँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको थियो, जस्तो धेरै एउटा हिस्सा एउटा पर्सेन्ट मानिसहरू चाहिँ क्षयरोग लागेर पनि सम्पर्कमा आएका छैनन् भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ उनीहरूले मलाई क्षयरोग लागेको छैन भनेर या लागेको छ भनेर थाहा नपाएर सम्पर्कमा नआएका कि थाहा पाउँदै पनि हेलचेक नै गरेको भन्ने लाग्छ तपाईँ के छ यसको विषय? यसमा धेरै फ्याक्टरहरू छ। एउटा के छ भन्दाखेरि समाजमा विद्यमान अलिकति त्यो डिस्क्रिमिनेसन भन्छ नि त्यो छ, स्टिग्मा भन्छ नि, स्टिग्मा छ। किनभने अरूले टिबी रोग लागेको थाहा पाउने बित्तिकै अलिकति हेला गर्छ कि समाजबाट अलि तिरस्कृति हुनुपर्ने हो कि पहिला जस्तो त छैन तर अहिले पनि धेरै छ, अझै पनि समाजमा छ, गाउँठाउँमा छ। त्यही भएर लुकाउने प्रवृत्ति छ, रोग लुकाउने प्रवृत्ति छ। अर्को के हुन्छ धनी मानी छ अथवा कोही छ भने सकेसम्म यो हेल्थ पोस्टमा हस्पिटलमा गयो भने रोग चाहिने लुकाउन पाइँदैन भनेर ठुल्ठुलो हस्पिटलमा अथवा प्राइभेट क्लिनिकमा उपचार गराउने अथवा आफै किनेर कताबाट ल्याएर खाने एउटा यो प्रवृत्ति पनि छ। अर्को के प्रवृत्ति छ भन्दाखेरि आफै पनि लक्षण हुँदाहुँदै पनि छिटो चाहिने सम्पर्कमा नआउने हेल्थ स्वास्थ्य संस्थाहरूको अनि होइन होला भनेर अलिकति त्यो हेल्थ चेकराई गर्ने यो पनि छ। र चौथो नितान्त सूचनाको प्रभाव पनि नभएर पनि हुनसक्छ एकदम दूरदराज यस्तोमा। त्यो 4-5वटा धेरै फ्याक्टरहरू छ यसमा, 4-5वटा फ्याक्टर यो। अब लागु समाधानको कुराहरू है, यसमा अब हामीले जसरी यो रोग कसरी लाग्छ कसरी सर्दछ भन्ने कुरामा हामीले सफल गऱ्यौँ। अब चाहिँ अलिकति यहाँनिर यो क्षयरोग न्यूनीकरण गर्नका लागि विभिन्न संस्थाहरूले पहल पनि गरेको देखिन्छ। अब राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पनि पहल गरिरहेको छ। यो क्षयरोग न्यूनीकरण गर्नका लागि राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले कस्ता किसिमका चाहिँ पहल अगाडि बढाइरहेको छ यसको बारेमा अलिकति जानकारी गरौँ। हो, राष्ट्रिय क्षयरोग कार्यक्रम भनेको 2045 सालमा स्थापना भयो यहाँ NTCC 1989मा सुरु भएको र त्यसपछि थुप्रै रणनीतिहरू लियो। थुप्रै रणनीतिले सफलता पनि पायो, नपाएको होइन। 28-25 वर्ष पहिला म पनि टिभीमै आफ्नो करियर सुरुवात गरेका थिएँ। म मिड वेस्टर्न रिजनमा सुर्खेत र दाङ बेस गरेर मैले 5-7 वर्ष टिभीको क्लिनिक इन्चार्ज भएर काम गरेँ र त्यहाँ ट्रेनिङ अफिसरको रूपमा पनि काम गरेँ। त्यतिखेर INGOमा काम गर्थेँ म, INF टिभी लेप्रोसी प्रोजेक्टमा। र त्यतिखेरै केही पछि यहाँ टिभी सेन्टर पनि स्थापना भयो। अनि टिभीले त्यसपछि जापानको सहयोगमा जाइकाले धेरै काम पनि गर्यो। उता मिड वेस्टर्न रिजन हामीले गर्थ्यौँ INF, उता पूर्वमा BNMT भन्ने संस्था थियो, धेरै राम्रो थियो। 25 वर्ष 28 वर्ष पहिलाको कुरा हो। त्यतिखेर पनि यो सङ्ख्या यतिकै थियो। त्यसपछि धेरै कार्यक्रम ल्यायो र 90sमा नेपालमा डट्स भन्ने एसएटी ल्यायो। डट्स भनेको सर्ट कोर्स केमोथेरापी भनेको पहिला लामो थेरापी हुन्थ्यो, ट्रिटमेन्ट चाहिँ लामो ड्युरेसनको हुन्थ्यो, औषधिहरू पनि थोरै थिए। पछि राम्रो रिफाम्पिसिन र त्यससँग दिने अरू औषधिहरू एकदमै राम्रो स्ट्रङ औषधिहरू जुन अहिले पनि चलाइन्छ, रिफाम्पिसिन, INH, प्याराजिनामा, एथामोडोल नामहरू हो औषधिको, यी पाएपछि यसका जुन मैले भने नि अघि यसको उपचारको सफलता दर भनेको 92% भन्दा बढी छ।
त्यसपछि यसैलाई समयमै उपचारको लागि अस्पताल पुग्न सक्यो भने 92% निको हुने सम्भावना हुन्छ। अनि त्यो सुरु भयो 1990s मा नेपालमा, अनि त्यसलाई डट्स स्ट्रेटेजी भन्यो। अनि डट्स अन्तर्गत के भयो भने गाउँ गाउँमा डट्सको सेन्टरहरू स्थापना भयो, हस्पिटलै पुग्नु पर्दैन, इभन स्वास्थ्य चौकीहरूमा पनि डट्सको सेन्टर स्थापना भयो। त्यहाँ माइक्रोस्कोप पनि दियो, खकार जाँच्ने, किनभने क्षयरोग लागेपछि खास लक्षण के भन्दाखेरि लामो समयसम्म खोकी लाग्नु, मेन 2 हप्ता वा सोभन्दा बढी समयसम्म खोकी लाग्नु, खकार पनि आउनु, कहिलेकाहीँ खकारमा रगत देखिनु, अनि छाती दुख्नु, अनि यी लक्षणहरू आउँछ। त्यसपछि कहिलेकाहीँ ज्वरो आउने, मन्द ज्वरो, खास गरेर साँझ पख ज्वरो आउने, अनि खान मन नलाग्ने, दुब्लाउँदै जाने, त्यही भएर दुब्लाउँदै गएपछि अनि यसलाई क्षयरोग भनेको कारण त्यो हो कि क्षय हुँदै जाने हो, त्यही भएर शरीर क्षय त्यस कारणले गर्दा क्षयरोगको नाम पनि राखेको हो। अनि तपाईले अहिले वर्तमान अवस्थाको बारेमा यो सेवा कसरी प्रवाह गरिरहेको छ राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले, यसको बारेमा अलिकति बताउनु। हो, त्यही मैले भने। अनि त्यसपछि यो लक्षणहरू आएपछि गाउँ ठाउँमै डट सेन्टर स्थापना गरिदियो भने, अनि माइक्रोस्कोप हालिदियो र त्यहाँ ट्रेनिङ दिइदियो र त्यसको जाँच्ने प्रविधि हालिदियो भने अनि त्यहाँ पत्ता लगाउन सकिन्छ भनेर त्यही बेला एकदमै बृहत रूपमा डट सेन्टरहरू स्थापना हुने काम भयो। र अहिले हाल चाहिँ नेपालभरि 5500 भन्दा बढी डट सेन्टर्सहरू छ, जुन गाउँ गाउँमा छ, हरेक ठाउँमा छ, दुर्गमदेखि सुगम ठाउँमा छ। र त्यहाँ चाहिँ नि कसैलाई शङ्का लाग्यो, कसैलाई खोकी लागेको छ 2 हप्ता वा सोभन्दा बढी समयसम्म भने आफ्नो खकार त्यहाँ जचाउन पाउँछ। खकारमा यदि कीटाणु देखियो भने, ब्याक्टेरिया देखियो भने त्यही टिबीको औषधिहरू हामी पुर्याइदिएका छौँ, त्यहीबाट उहाँले फ्रीमा निदान र उपचार पाउनुहुन्छ। र यो अहिलेको उपचार 6 महिनाको छ। अब त्यसपछि डट्सले आफ्नो हिसाबले सफलता हासिल गर्दै गयो, तर लास्टमा के भयो 2018 र 19 मा जुन हाम्रो WHO सँग मिलेर हामीले एउटा जुन प्रिभ्यालेन्स सर्वे गर्यौँ, टिबी कति छ त त्यसको डाटा मैले सुरुमै दिइहालेँ। त्यसपछि हेर्दाखेरि होइन, डटले जुन प्रगति हासिल गरेर अझै धेरै काम गर्न बाँकी रहेछ, अहिले पनि बिरामीको सङ्ख्या अत्याधिक नै छ भने थाहा पाएपछि बिचबिचमा धेरै अरू स्ट्रेटेजीहरू पनि आयो, स्टप टिबी स्ट्रेटेजी अरू आयो। अब अहिले हाल आएर नेपाल सरकारले र एनटिसिसीले मेनली हामीले नेपाल सरकारको टिबीमा प्रतिनिधित्व गर्छौँ अनि देशव्यापी सबै कार्यक्रम हामीले लागू गर्छौँ यहाँबाट। यस अन्तर्गत टिबी मुक्त नेपाल अभियान भन्ने एउटा घोषणा भएको छ लास्ट इयर। अनि यसमा के छ भने अबको 5 वर्ष योजना पनि हाम्रो छ। अब यो टिबी चाहिँ नि यही रूपमा रह्यो भने अझै भयावह स्थिति लिन्छ, त्यही भएर हामीले अब टिबीलाई निर्मूलै गर्ने, मुक्तै गर्ने, नेपाललाई टिबी मुक्त गर्ने 2050 सालसम्म यो WHO को पनि टार्गेट हो, हाम्रो UN को पनि टार्गेट हो। त्यसमा हामीले साइन पनि गरेका छौँ र नेसनल इन्टरनेसनल सबै त्यसमा सम्झौताहरूमा साइन गरेका छौँ। हाम्रो यहाँ पोलिटिकल कमिटमेन्ट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीदेखि लिएर पोलिटिकल कमिटमेन्ट छ र हाम्रो लिडरसिप पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी पनि सबै लिडरसिप चाहिँ नै प्रतिबद्ध छौँ र यसलाई अब 2050 सालसम्म टिबी मुक्त नेपाल घोषणा 2050 सालसम्म टिबी मुक्त नेपाल बनाउनको लागि सम्भव छ। त्यसको लागि हामीले थुप्रै स्ट्रेटेजीहरू बनाएका छौँ, थुप्रै इन्डिकेटर्सहरू बनाएका छौँ, थुप्रै प्रोग्रामिङहरू बनाएका छौँ, माइक्रो लेभलमा पनि प्रोग्रामिङ बनाएको छौँ। र यसमा हामीले अहिले लास्ट इयर 25 वटा पालिकामा सुरु गऱ्यौँ, अभियान सुरु गऱ्यौँ। पहिला कार्यक्रम गरौँ, त्यसपछि बिस्तारै बिस्तारै टिबी मुक्त पालिकाबाट सुरु गरौँ। यदि गाउँ ठाउँमा हामीले सबै फेसिलिटी दियौँ, उहाँहरूलाई ट्रेनिङ गऱ्यौँ, बजेटिङ पनि दिइरहेछौँ, प्रोग्रामिङ पनि दिइरहेछौँ, उहाँहरूलाई फेसिलिटेट गरिदिइरहेछौँ। हामीले मेसिनरी सपोर्ट अनि यो जाँच्ने सपोर्ट, जीन एक्सपर्टले अत्यधिक हाई प्रविधियुक्त माइक्रोस्कोप भन्दा जीन एक्सपर्टले 99% चान्स हुन्छ टिबी कीटाणु पत्ता लगाउने, त्यो हामी 102 ठाउँमा राखिसकेका छौँ। र कल्चर ल्याब पनि हामी हरेक प्रोभिन्समा हामी डेभलप गर्दैछौँ र हरेक पालिकामा। अब यो मानिलिउँ एउटा चाहिँ हुम्लाको नागरिकलाई क्षयरोग लाग्यो भने उसले कहाँ सम्पर्क गर्ने र त्यो क्षयरोग न्यूनीकरण गर्नको लागि उसले कोसँग सम्पर्क गर्ने, यसको बारेमा के बताउनु हो। अब के छ भन्दाखेरि अब अहिले हरेक गाउँठाउँमा अघि पनि भने डट सेन्टरहरू छ। हुम्लाको कुन गाउँमा छ उहाँको ठेगाना, त्यही गाउँको हेल्थ फेसिलिटीमा जानुभयो भने त्यहाँ डट सेन्टर छ र त्यही आफ्नो खकार जचाउन सक्नुहुन्छ र उहाँको स्वास्थ्यकर्मीले जाँच्नुहुन्छ र त्यसपछि यदि टिबी भेटियो भने उहाँले त्यहीँबाट उपचार पाउनुहुन्छ। अब ड्रग सेन्सिटिभ छ भने त्यहीबाट पाउनुहुन्छ। ड्रग रेसिस्टेन्ट भनेको टिबी औषधि पचाइसकेको कीटाणु छ भने उहाँले रेफर गर्नुहुन्छ र डट सेन्टर 5500 ठाउँमा छ। जिन एक्सपर्ट सेन्टर 102 ठाउँमा छ, जिन एक्सपर्टबाट जाँच्ने। अनि त्यसमा ट्रिप्फाम्पिसिन सेन्सिटिभ छ कि छैन त्यो पनि थाहा हुन्छ। अनि कुरियर सिस्टम पनि हामीले गरिदिएका छौँ, अहिले पनि गर्दै पनि छौँ र गरिदिया पनि छौँ। माइक्रोस्कोपी त त्यहीँ पनि छ, त जिन एक्सपर्ट चाहिँ नि मेन ठाउँमा छ, 102 ठाउँमा छ अझै। अनि त्यसपछि हामी प्रोभिन्समा ल्याबहरू, कल्चर ल्याब पनि डेभलप गर्दैछौँ, किनभने ड्रग रेसिस्टेन्ट टिबी पत्ता लगाउने कल्चर गर्नुपर्ने हुन्छ। यो उपचार पद्धतिको बारेमा चाहिँ अब यो निःशुल्क पनि भनेको छ क्यारे होइन, यो निःशुल्क सेवा
सबै ठाउँमा उपलब्ध छ कि यसमा के छ स्थिति? सम्पूर्ण डट सेन्टरमा जहाँ हामीले त्यसलाई डट सेन्टर स्थापना गरेका छौँ सबै ठाउँमा जाँच पडताल निदानदेखि उपचारसम्म सबै फ्री हुन्छ। ड्रग सेन्सिटिभ टिबीको पनि फ्री हुन्छ, ड्रग रेसिस्टेन्ट टिबीको पनि फ्री हुन्छ। ड्रग रेसिस्टेन्ट टिबीको सफलता दर अलिकति कम छ, दोस्रो चरणको उपचार त्यो महँगो पनि छ, त्यही पनि फ्री छ। सफलता दर पनि 72% मात्रै छ, तर पहिलो चरणको उपचारको सफलता दर चाहिँ 92% भन्दा बढी छ। तर यदि सफलता भन्दा पनि यदि उपचार गर्नु भएन अथवा कम्प्लिकेसन भयो भने हाम्रो अझै पनि नेपालमा 16,000 जतिको हाराहारीमा प्रति वर्ष मान्छे डेथ भइरहेको छ। आफूलाई चाहिँ संक्रमण भएको तपाईँले लक्षण नै भन्नुभयो, टाउको दुख्ने या ज्वरो आउने या खोकी लाग्ने या दुब्लो जाने यी लक्षण देखियो भने कति समयसम्म सम्पर्क गर्दाखेरि चाहिँ या भनौँ कति समयसम्म सम्पर्क गर्दा त्यो रोग निको हुने सम्भावना अझ बढी हुन्छ? होइन, यस्तो छ, दुईवटा कुरा धेरै राम्रो भन्नुभयो। एउटा चाहिँ नि सम्पर्क चाँडै गऱ्यो भने दुईवटा फाइदा हुन्छ। एउटा रोग चाहिँ नि जटिल अवस्थामा पुग्न पाउँदैन, चाँडै ठिक हुन्छ हैन। पछि ढिलो आएर पनि ठिक नहुने होइन, ठिक हुन्छ तर जटिलता बढ्दै जान्छ। पछि स्वास्थ्य लाभ गर्न अलिकति अप्ठ्यारो हुन्छ। किटाणु त मर्छ तर स्वास्थ्य लाभ गरेन भने राम्रोसँग काम गर्न सक्दैन, पछि जीवकोपार्जन गर्न गाह्रो हुन्छ। इभन अब धेरै ढिलो भयो भने ज्यान जाने जोखिम पनि हुन्छ। एउटा त्यो भयो। अर्को के हुन्छ भन्दाखेरि तपाईँ चाँडै कोही बिरामी भयो र यदि जाँच पडताल गरेर उपचार गरेन भने अरूलाई पनि सार्दै जान्छ। एकजनाले साला खाला 10-20 जनाले सार्न सक्छ। त्यही भएर अरूलाई पनि टिबी लाग्ने सम्भावना हुन्छ। त्यही भएर टिबी नियन्त्रण गर्ने मुख्य आधार भनेकै के हो भन्दाखेरि छिटोभन्दा छिटो जाँच पडताल गर्ने, छिटोभन्दा छिटो उपचारमा आउने। किन उपचारमा आउने बित्तिकै केही हप्तापछि नै त्यसलाई अरूलाई सार्न पाउँदैन। त्यो जस्तो रोग निको भइसके पछाडि भनौँ या जुन रोगीलाई रोग निको भइसके पछाडि उसको शरीर पहिलेकै अवस्थामा फर्कन सक्छ या केही कमजोर हुन्छ या केही सावधानी अपनाइरहनुपर्छ या कुनै पद्धतिहरू हुन्छ जस्तो अरू केही आफूलाई सुरक्षित गर्ने उपायहरू अवलम्बन गरिरहनुपर्छ या दबाई खाइरहनुपर्छ, यसको के हुन्छ? त्यही मैले अघि नै भने जति चाँडो तपाईँ अथवा कोही बिरामी भइसकेको बिरामीलाई पनि होइन जसको पनि निको भए पनि के हुन्छ भन्दाखेरि टिबी किटाणु मार्ने औषधि हामीले दिने हो। अब टिबी किटाणुलाई चाँडै मार्यो भने के हुन्छ, त्यसले वृद्धि विकास धेरै गर्न पाउँदैन, धेरै ड्यामेज गर्न पाउँदैन शरीरभित्र फोक्सोमा। अब तपाईँ यदि कोही ढिलो आयो भने के हुन्छ, तबसम्म जति क्षति हुने त भइसक्यो फोक्सो। अनि किटाणुलाई मारे पनि त्यो जुन फोक्सो बिग्रिसक्यो त्यसले त तपाईँको निरन्तर सास फेर्न अप्ठ्यारो हुने अथवा अरू काम गर्न गाह्रो हुने त हुन्छ नि। त्यही भएर जति चाँडो आयो केही पनि ड्यामेज भएन भने त पूर्ण अवस्था पहिला जस्तै अवस्था पूर्ण स्वास्थ्य अवस्था हुन्छ नि त। पहिलाको जतिकै काम गर्न सबै गर्न सक्छ। तर जति ढिलो हुँदै गयो त्यति उसलाई त रोगले त थला पार्दै जान्छ नि। अनि किटाणु मरे पनि उसको रोग चाहिँ पूर्ण रूपमा त्यति पहिला जस्तो त नहुन सक्छ नि। फोक्सो बिग्रिसकेपछि त फोक्सो चेन्ज गर्न मिलेन, किटाणु पो मर्यो त। अनि कार्यक्रमको समय सकिएको छ, यहाँ आइदिनु भयो, यहाँलाई धन्यवाद छ। धेरै धन्यवाद तपाईँलाई पनि मलाई बोलाइदिनु भयो र यो जानकारीमूलक सामग्री प्रस्तुत गरिदिनुहुन्छ त्यसको लागि धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुर। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।